राम्रै भइराछ हैन अब 4 दिन पहिला आको के रे टुर्नामेन्ट भन्दा पहिला अब विकेटहरु हेरेर हैन पानीले पनि बिगार्यो 2-3 दिन प्र्याक्टिस भयो छैन हैन अब आज घाम लाछ अब जसै पनि युज गर्न परेर भनेर आज आको अब टुर्नामेन्ट पनि सर्यो मेन त हैन हाम्रो फर्स्ट म्याच थियो ओपनिङ म्याच अब त्यसको लागि अब एकदम एक्साइटेड थियो अहिले चाहिँ अब पानी परेर त्यो चाहिँ बिग्रियो अब त्यस्तो गाह्रो चाहिँ भयो छैन किनकि अब सबैसँग सबै केटाहरूसँग मिलिरहेको छु होइन सबैसँग कुरा गरिरहेको छु त्यस्तो चाहिँ क्याप्टन जस्तो फिल चाहिँ भइरहेको छैन तर अब हुन्छ नि एउटा प्रेसर टिममा ग्राउन्डमा गएर एउटा प्रेसर हुन्छ नि त्यो सोचेर चाहिँ अहिले अलिक प्रेसर भइरहेको छ अब त्यही अब लास्ट टाइम थियो होइन लास्ट टाइम 3-4 वर्षदेखि अब फ्रेन्चाइज लिगमा एज अ प्लेयरै खेलिरहेको छु होइन अरू क्याप्टनहरूले के गर्छ के भन्छ भनेर त्यो चाहिँ लिएर नै खेलिरहेको छु होइन अरू क्याप्टनहरूले अब कसरी खेल्थ्यो कसरी सम्झाउँथ्यो कसरी बुझाउँथ्यो प्लेयरहरूलाई त्यो चाहिँ अलि आइडिया लिएर होइन आफ्नो प्लेयरहरूलाई सँगै लिएर गइरहेको छु टिम कस्तो राम्रो छ एकदम ब्यालेन्स टिम छ होइन ब्याटिङदेखि बलिङदेखि सबै ब्यालेन्स छ अब त्यही हो पर्फर्मेन्स कस्तो हुन्छ होइन मेन त पर्फर्मेन्स हो टिम राम्रो भए पनि नराम्रो भए पनि अझ पर्फर्मेन्स जसको राम्रो हुन्छ त्यसले नै जित्ने आई थिङ्क बलियो जस्तो त्यस्तो भन्न त सकिन्न अब त्यही यो पर्फर्मेन्स होइन जसले राम्रो खेल्छ त्यसले नै जित्ने अझ कागजमा हेर्दा चाहिँ अब आई थिङ्क रूपन्देही राम्रो छ होइन अझ टिम पनि राम्रै छ अब त्यही यो पर्फर्मेन्स जसले ग्राउन्डमा पर्फर्मेन्स गर्छ त्यसले नै जित्छ राम्रै भइरहेछ सबै प्लेयर फिट छ होइन सबैले राम्रो गरिरहेछ अब त्यही हो रिजल्ट इन दि एन्ड रिजल्ट म्याटर्स होइन अब त्यसको लागि चाहिँ अल द बेस्ट है सबै प्लेयरलाई पहिला भनेको फरेन प्लेयरहरू चाहिँ एउटा चाहिँ आएको छैन होइन अर्को चाहिँ आउनुभएको छ अर्को चाहिँ रिप्लेसमेन्ट गरेछ एकजनालाई होइन अब कुरा गर्दा भेट्दा चाहिँ राम्रै छ होइन बोलचाल एकदम राम्रो छ अब मेन त टिममा त्यही हो होइन एटिट्युड प्रब्लम नहोस् होइन बोलचाल राम्रो होस् प्लेयरहरूसँग अनि टिम नै राम्रो हुन्छ अब त्यही प्लेयरमा अलिकति केही भयो भने त्यो चाहिँ फेरि गाह्रो हुन्छ राम्रो छन् मान्छेहरू अब त्यही फ्यान्सहरूलाई सपोर्टरलाई होइन थ्याङ्क यू सो मच अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ नेपाल क्रिकेटलाई होइन फ्रेन्चाइज लिगलाई होइन अब विराटनगर किङ्सलाई पनि